सो यो कथा हो एउटा जोन नामको स्टुडेन्टको जसले आफ्नो टिचर लुजियानासँग एकदमै गहिरो माया बस्छ र यसको नतिजा एकदमै भयंकर हुन्छ। जोन भर्खर 16 सालको केटो र उसकी टिचर 32 सालकी आइमै। जोन एउटा एकदमै ठुलै जजको छोरा हो। उसको आफ्नो बुवासँग त्यति खासै मिल्दैन। उसको बुवा एकदमै स्ट्रिक्ट खालको मान्छे हो। उसको आमाले पनि उसमाथि त्यति ध्यान दिने गर्दिनी। त्यही भएर ऊ आफ्नो घरमा आफूलाई एकदमै एक्लो महसुस गर्छ, जसले गर्दा उसले आफ्नो टिचर लुजियानासँग एकदमै गहिरो माया बसेको र टिचर लुजियानाले पनि उसलाई माया गर्छ। दुईजनाको सम्बन्ध स्कुलमा सबैलाई थाहा छ। स्कुलमा आफ्नो टिचर लुजियानाबाट उसलाई एउटा प्रोजेक्ट मिलेको थियो, जसलाई ऊ कम्प्लिट गरी आफ्नो स्कुलमा आएको छ र टिचर लुजियानाले सबैको प्रोजेक्ट एक एक गरी चेक गर्न थाल्छ। जोनको प्रोजेक्ट हेरेर टिचर लुजियानाको हाँसो निस्किन्छ। त्यसले गर्दा जोनलाई आफूमाथि इन्सल्ट फिल हुन्छ। त्यही भएर ऊ त्यहाँबाट झड्किँदै उठेर बाहिर निस्किहाल्छ। टिचर लुजियाना पनि उसको पछि पछि जान्छ। उसले जोनलाई भन्छ कि मैले यस्तो के भनेर जसले गर्दा तँ झड्किँदै उठेर यहाँ आइस्। क्लासमा सबै बच्चाहरू हामीमाथि हाँसिरहेका छन्। उसले भन्छ उसको आज स्कुलमा आखिरी दिन हो भन्दै उसको हातमा एड्रेस लेख्न थाल्छ। जोनले भन्छ के यो ठाउँमा हामी खुलेर मिल्न सक्छौँ अब, किनकि जोनको बुवा एकदमै स्ट्रिक्ट खालको मान्छे हो अनि लुजियाना ऊभन्दा दुग्नो उमेरकी आइमै। त्यही भएर दुईजना खुलेर मिल्न सकेका छैनन्। यिनीहरू जहिले पनि लुकी लुकी मिल्ने गर्छन्। त्यही भएर लुजियानाले उसलाई एउटा गोप्य ठाउँमा भेट्नको लागि बोलाएकी छ। टिचर लुजियानाले उसलाई एड्रेस दिएर लाइब्रेरीबाट गइहाल्छ। जोन उसको मायामा पागल भइसकेको छ। साँझ पर्दा जोन लुजियानाले दिएको ठाउँमा पुग्छ। लुजियाना गाडीभित्र थिए। जोन पनि गाडीभित्र पस्छ। त्यहाँ लुजियानाले भन्छ कि ऊ यो ठाउँलाई छोडी कतै टाढा जाँदैछ अनि तिमीले मलाई बिर्स्यौ, कुनै आफ्नो उमेरको केटी खोजिहाल। जोनले भन्छ यस्तो हुनै सक्दैन, म तिमी बिना बाँच्न सक्दैन, प्लिज मलाई छोडेर नजाऊ। लुजियानाले भन्छ ऊ आफ्नो हजुरआमाको घर जाँदैछ छुट्टी मनाउनको लागि। जोनले भन्छ त्यसो भए म पनि तिमीसँगै जान्छु भन्दै उसले जिद गरिरहेको थियो। लुजियानाले गाडी स्टार्ट गरिहाल्छ। जोन जिद गर्दा गर्दै गाडीलाई रोक्नु भन्छ अनि भन्छ किन हामी दुईजना सँगै जान सक्दैनौ र, म आफ्नो घर भनिदिन्छु कि म आफ्नो कुनै साथीसँग बाहिर गएको छु भनेर, अनि हामीलाई एकअर्कासँग टाइम स्पेन्ड गर्नको लागि धेरै टाइम मिलिहाल्छ। लुजियानाले पनि उसको कुरा मानिहाल्छ किनकि ऊ पनि ऊसँग त्यति नै माया गर्छ। उसपछि दुईजना निस्किन्छन् आफ्नो हजुरआमाको घरतिर। बाटोमा जाँदा उनीहरू एक ठाउँमा रोक्छन् स्न्याक्स खानुको लागि। त्यहाँ हामीले हेर्छौँ लुजियाना कसैसँग फोनमा कुरा गरिरहेकी छ, तर जोनको ध्यान उतातिर नभएर आफ्नो बर्गरमा थियो। ऊ मजाले आफ्नो बर्गर खाइरहेको थियो। त्यहाँ कुरै कुरामा जोनले गाडीमा म्युजिक चलाइदिन्छ र यो म्युजिक लुजियानाको फेभरेट थियो। त्यही भएर ऊ गाडी अघि गई नाच्न थाल्छ। जोनले यो सब हेरेर धेरै मजा लिन्छ अब, किनकि जोनको जीवनमा यो सब पहिलोचोटि भइरहेको थियो। उसले लाग्न थालेको थियो कि ऊ आफ्नो टिचर लुजियानासँग एकदमै मजा गर्नेछ। अब उनी दुइटालाई रोक्ने कोही पनि छैन। उनीहरू त्यहाँ एकछिन रमाइलो गरी त्यहाँबाट निस्किन्छन्। बाटोमा जोनको आँखा लागेको थियो। ऊ सुतिहाल्छ अनि हामीले हेर्छौँ लुजियानाले उसको फोटो खिचेर कसैलाई पठाउँदैछ। उसको दिमागमा प्लान चलिरहेको थियो। यहाँ यस्तो लागिरहेछ, यहाँ जे पनि भइरहेको छ यो सब लुजियानाको प्लानको अनुसार नै भइरहेको छ। अर्को दिन बिहान दुईजना आफ्नो हजुरआमाको गाउँ पुगिहाल्छन्। लुजियानाले भन्छ कि यो हो मेरो हजुरआमाको घर र मेरो कोही पनि दाजुभाइ छैन, त्यही भएर यो घरको मालकिन मै हुँ अब, किनकि जोन आफ्नो स्कुलको ड्रेसमै यहाँ आएको थियो। लुजियानाले उसको लागि कपडा पनि लिएर आएकी छ। त्यहाँ ठट्टै ठट्टामा लुजियानाले जोनलाई स्विमिङ पुलमा धक्का दिन्छ। जोन पनि उसको ठट्टालाई इन्जोय गर्छ। यहाँ हामीले हेर्छौँ जोनको ब्याग पानीमा डुबिरहेछ। जोन गिलो कपडामा लुजियानाको पछि पछि जान्छ। घरभित्र जाँदा त्यहाँ भएको सबै सामानमा सेतो कपडाले ढाकिएको थियो। घर हेरेर यस्तो लागिरहेछ यहाँ सालो सालदेखि कोही मान्छे बस्ने गरेको छैन। लुजियानाले बाथरूमबाट जोनलाई आवाज दिन्छ। जोन बाथरूममा जान्छ। लुजियानाले जोनलाई तातो पानीले नुहाउन भन्छ किनकि स्विमिङ पुलको पानी एकदमै चिसो थियो। स्विमिङ पुलमा खस्नेको कारणले जोनको मोबाइल बिग्रिसकेको छ। लुजियाना थाकेर सुतेकी थिए। जोन पनि लामो ड्राइभिङबाट थाकेको थियो। ऊ लुजियानाको सामु जान्छ। उसलाई अँग्यालो हाली दुईजना सुतिहाल्छन्। बिहान हुँदा जोन पहिला उठ्छ अनि यो घरलाई अलिकति बस्ने खालको बनाउँछ। जोनले बाहिर हेर्दा ठुलै मैदान रहेछ अनि थुप्रै घोडा पनि थिए। जोन यो सब हेरेर एकदमै खुसी हुन्छ अनि लामो सास फेर्छ अब, किनकि जोन पहिलोचोटि खुलेर बाँच्नेको अनुभव गरिरहेको थियो। अब जोनको मनमा छ कि ऊ आफ्नो म्याडम लुजियानासँग यहाँ खुलेर आफ्नो जीवन बिताउने छ। जोनले लुजियानालाई भन्छ कि हामी कति सजिलै भागेर यहाँ आयौँ र हामीलाई कसैले हेर्दा पनि हेरेन। उसले लुजियानालाई मार्केट हिँड्नु भन्छ केही खानेकुरा किन्नुको लागि। लुजियानाले भन्छ मैले सबै खानेकुरा लिएर आएकी छु, हामीलाई यहाँबाट कतै जानु पर्दैन। तब जोनले भन्छ त्यसो भए म एक्लै गएर आउँछु भन्दै उड्छ। अब यहाँ लुजियानाले लाग्छ कि यो उसको प्लानको अनुसार भइरहेको छैन।
त्यही भएर ऊ पनि सँगै जानकोले मानिहाल्छ। दुईजना मार्केटको लागि हिँड्छन्। लुजियानाले उसको ड्राइभिङको तारिफ गर्छ। यहाँ यस्तो लागिरहेको थियो, लुजियानाले उसले मार्केट जानु रोक्नुको लागि उसको ध्यान भट्काइरहेकी छ। जोनले गाडी रोकिदिन्छ अनि दुईजनाले त्यहाँ किस गर्न थाल्छन्। किस गर्दा गर्दै लुजियाना झट्टै गाडीबाट बाहिर निस्किन्छ। जोन पनि उसको पछि पछि जान्छ। लुजियानाले भन्छ, तिमीलाई किस चाहिन्छ भने मलाई छोप्नु पर्छ। जोनले उसले छोपिहाल्छ। दुईजना फिलिङमा थिए, तर फेरि लुजियानाले आफूलाई छुटाई अघि बढ्न थाल्छ। जोनले उसलाई फेरि साँच्छ अनि दुईजनाको प्रेम कथा अगाडि बढ्न थाल्छ। जोनको लागि यो सब पहिलो अनुभव थियो। उसले यो पहिलो अनुभवलाई एकदमै खुलेर मजा लिइरहेको थियो। जोनलाई यो कुरा थाहा नै छैन कि उसकी टिचर लुजियानाको दिमागमा उसको लागि एकदमै ठुलै प्लान चलिरहेछ। लुजियानाले मायाको नाममा उसले जसरी चाहन्छे उसरी नचाइरहेकी छ। दुईजनाको यहाँ झेकाझेकको कार्यक्रम एकदमै राम्रो जान्छ। बिहान हुँदा जोनले हेर्छ लुजियाना बाहिर एक्लै बसिरहेकी छ। ऊ उसको सामु गएर भन्छ, किन यति स्याड भएर बसिरहेकी छु, के भयो र? उसले भन्छ, ऊ कसैलाई कल गरिरहेकी छ तर सिग्नल नहुनाले गर्दा कल लागेको छैन। जोनले भन्छ, कसैलाई कल गरिरहेको छु, आफ्नो बुढालाई त होइन? लुजियानाले भन्छ, हो, उसले आफ्नो बुढालाई नै कल गरिरहेकी छ। अब यहाँ लुजियानाले उसले भनेकी छ कि उसको आफ्नो बुढासँग त्यति खासै कुराकानी मिल्दैन, त्यही भएर ऊ झुट भनेर ऊसँग यहाँ बसिरहेकी छ। एकछिनपछि हामीले हेर्छौँ जोन बाहिर खेलिरहेको छ। लुजियानाले भित्रबाट हेर्छ कि दुईटा मान्छे त्यहाँ आइरहेका छन्। उसले लाग्न थाल्यो कि यो त उसको प्लानमा थिँदै थिएन। ऊ चाँड चाँडै आफ्नो बन्दुक झिक्ची अनि बाहिर जान्छ अनि जोनलाई आफ्नो सामु बोलाउँछ। लुजियानाले भन्छ, यिनीहरू को हुन् र तँ यिनीहरूसँग कुरा किन गरिरहेको छस्? जोनले भन्छ, यिनीहरू घर हेर्न आएका रहेछन् र यिनीहरू यो घरलाई किन्न चाहन्छन्। तिमी यिनीहरूसँग कुरा गर्न सक्छौ र आफ्नो हजुरआमाको घर एउटा राम्रो डिलमा बेच्न सक्छौ। लुजियाना रिसिँदै भन्छ कि जुन कुरा तिमीलाई थाहा नै छैन त्यसमा इन्टरफेयर नगरे गर। भन्दै तिनी दुईटा मान्छेहरूलाई धन्यवाद भनेर त्यहाँबाट भगाइदिन्छ। भित्र आएर लुजियाना जोनमाथि रिसिँदै भन्छ कि तिमी यहाँबाट गइहाल। जोनले उसलाई धेरै रिक्वेस्ट गर्छ अनि माफी पनि माग्न थाल्छ। उसले भन्छ, अबदेखि म कसैसँग पनि कुरा गर्दैन तिम्रो अनुमति बिना, अनि म तिमीसँग धेरै माया गर्छु र तिमीसँगै जीवन बिताउन चाहन्छु। लुजियाना पनि एकछिनपछि शान्त हुन्छ अनि दुईजनाले किस गर्छन् र फेरि झेकाझेको कार्यक्रम उनको सुरु हुन्छ। राति सुतेको बेला लुजियानाको फोन भाइब्रेट गर्छ। लुजियानाले फोनलाई साइलेन्ट गर्छ अनि उठेर किचनमा गएर अरेन्ज जुस ल्याएर जोनको सामु राखिदिन्छ र एउटा चिठी पनि लेखेर ऊ राति राति नै बाहिर निस्किहाल्छ। जोन बिहान उठेर हेर्छ कि उसको टेबलमा जुस र चिठी पनि छ। लुजियानाले चिठीमा लेखेकी थिए कि ऊ मार्केट जाँदैछ र ऊ एकदमै गहिरो निदमा थियो, त्यही भएर उसले उसलाई उठाइनि। जोन अब उठेर लुजियानाको वेट गर्न थाल्छ। ऊ बाहिर जान खोजिरहेको थियो तर ढोका बाहिर त ताला लागेको रहेछ। ऊ अर्को ढोका गएर खोल्न खोज्छ तर त्यो पनि बाहिरबाट ताला लागेको थियो। झ्यालबाट बाहिर निस्किन खोज्छ तर केही फाइदा भएन, किनकि यहाँ अब टाढा टाढासम्म कुनै पनि मान्छे छैन। ऊ जसो तसो अर्को झ्यालबाट बाहिर निस्किहाल्छ। ऊ बाहिर घोडाको गोठालोमा जान्छ, जहाँ उसले एउटा मान्छेको टोपी र ज्याकेट हेर्छ। ऊ बिना कुनै शङ्का मनमा लिई त्यो टोपीसँग खेल्न थाल्छ अनि त्यहाँबाट केही फुल टिपी भित्र टेबलमा लगाएर सजाइदिन्छ। त्यही बेला हामीले हेर्छौँ कि लुजियानाले एउटा मान्छेलाई लिएर आएकी छि, जसको खुट्टा जख्मी भएको छ। त्यो मान्छेको खुट्टामा घाउ छ र ऊ हिँड्न पनि सकेको छैन। अब जोनलाई यहाँ थाहा छैन कि त्यो मान्छे को भनेर, तर उसले घाइते हेरेर उसको हेल्प गर्न थाल्छ। लुजियानाले जोनलाई पट्टी लिएर आउन भन्छ। जोनले पट्टी लिएर आउँछ अनि दुईजनाले उसको पट्टी गरिदिन्छन्। पछि एकान्तमा हुँदा जोनले उसलाई सोध्छ यो मान्छे को हो भनेर। लुजियानाले भन्छ ऊ उसको भाइ हो। जोनले भन्छ तिमीले त भन्थ्यो तिम्रो कुनै पनि दाजुभाइ छैन भनेर। लुजियानाले भन्छ ऊ सानो हुँदा ऊसँग छुटेको थियो र आज अचानक कहाँबाट यहाँ आइसक्यो। जोनले भन्छ फेरि उसको खुट्टामा चोट कसरी लाग्यो? लुजियानाले भन्छ यो हल्का हरामी टाइपको छ, यस्तो सानसाना चोट यसलाई लागिरहन्छ र आजदेखि केही दिनसम्म ऊ यहीँ हामी सँगै बस्नेछ, हामीले उसलाई एडजस्ट गर्नुपर्छ। जोनले भन्छ ठिकै छ, मलाई त कुनै आपत्ति छैन, अब खानी बेला भइसकेको थियो। तब जोनले लुजियानालाई सोध्छ कि ऊ कहाँ सुत्छ भनेर। लुजियानाले भन्छ ऊ यही सोफामा सुतिहाल्छ, तिमी भित्र सुते। सबैजना खाँदाखेरि उसको भाइले जोनलाई जिस्काउँदै भन्छ कि भेनाजी नलजै खानुस् भन्दै ओभर मजाक गरिदिन्छ। अब यस्तो उसको भाइले किन गरिरहेको थियो भने, किनकि ऊ चाहन्न दुईजना एकअर्कासँग फेरि इन्टिमेट हुन् भनेर। जोनलाई उसको कुरा मन परेको थिएन, ऊ रिसेर त्यहाँबाट उठेर गइहाल्छ। अब यहाँ लुजियानाको भाइले केही फरक परेको थिएन। एकछिनपछि किचनमा लुजियानाको भाइले जोन र लुजियानालाई एकअर्काको नजिक हेर्छ। उसले यो कुरा कन्ट्रोल गर्न सकेको थिएन, त्यही भएर ऊ फेरि जोनलाई टोक्न थाल्छ।
अब यसपालि जोनले कन्ट्रोल गर्न सकेको थिएन। ऊ पनि उसको मुखैमा गाली गरेर आफ्नो रुममा जान्छ अनि आफ्ना कपडाहरू प्याक गर्न थाल्छ, किनकि उसलाई लागिसक्यो कि ऊ अब यहाँ उसको भाइसँग बस्न सक्दैन। जोन कपडा प्याक गरेर बाहिर जानेवाला थियो। लुजियानाको भाइ त्यहाँ आउँछ अनि उसको टाउको भित्तामा ठोकिदिन्छ, जसले गर्दा जोन अन द स्पट बिहोश भइहाल्छ। लुजियानाको भाइले उसलाई रुममै बन्द गरिदिन्छ अनि उसको झ्याललाई पनि राम्ररी ढाकिदिन्छ, ताकि बाहिरबाट कसैले पनि जोनलाई नहेरोस् भनेर। एकछिनपछि जोनलाई जब होस आउँछ, ऊ बाहिर निस्किन खोज्छ, तर बाहिरबाट लक थियो, ऊ बाहिर निस्किन सक्दैन। लुजियानालाई चिच्याई चिच्याई हेल्पको लागि बोलाउँछ, तर लुजियाना पनि उसको हेल्पको लागि आउँदैन। अब जोनलाई लाग्न थाल्यो कि ऊ कुनै ठुलै मुसिबतमा फसिसक्यो भनेर। ऊ झ्यालबाट एउटा फैलो झिक्दै फाल्दै गरेको थियो कि त्यहाँ लुजियानाको भाइ फेरि आइपुग्छ अनि उसको मुखमा धेरै पञ्च हान्छ। लुजियाना र उसको भाइले जोनको हात खुट्टा बान्न थाल्छन्। जोनको हात खुट्टा बानिसकेपछि लुजियानाको भाइ त्यहाँबाट गइहाल्छ एकछिनको लागि। अब यहाँ जोनले लुजियानालाई भन्छ कि यो के भइरहेको छ, मलाई सबै कुरा बुझाऊ। लुजियानाले यहाँ केही भन्दैन, मात्र एउटा कुरा भन्छ, टेक इट इजी। लुजियानाको भाइ त्यहाँ फेरि आउँछ अनि लुजियानामाथि चिच्याउँदै उसले गाली गर्दै त्यहाँबाट बाहिर जानकोलाई भन्छ। लुजियाना पनि डराएर बाहिर गइहाल्छ। लुजियानाको भाइ फेरि जोनको सामु आउँछ अनि उसलाई एक थपड हान्छ। त्यहाँ जोनले उसलाई भन्छ कि तँलाई थाहा छैन म कसको छोरा हो भनेर, मेरो बाउ यो सहरको एकदमै ठुलो जज हो। लुजियानाको भाइ उसको सामु आएर भन्छ मलाई सबै थाहा छ तेरो बारेमा, भन्दै उसको पैन्टा खोलिदिन्छ। उसलाई नाङ्गै बनाएर उसको भिडियो खिच्न थाल्छ। भिडियोमा ऊ नाङ्गै चिच्याई चिच्याई हेल्पको लागि कराइरहेको थियो। जोनको भिडियो खिचेर दुईजनाले जोनको भिडियो र फोटो उसको आमाले पठाइदिन्छन्। यता जोनको आमाले त्यो भिडियो हेर्छ, जसमा जोन चिच्याई चिच्याई हेल्पको लागि कराइरहेको थियो। यो भिडियो हेरेर जोनको आमा एकदमै इमोसनल हुन्छ। यो भिडियो पछि जोनको घर धेरै पुलिसहरू अनि मिडियाहरू आएका थिए, किनकि जोन सानोतिनो मान्छे होइन, ऊ यो सहरको एकदमै ठुलै जजको छोरा हो। त्यही भएर यो केस अब इन्टरनेसनली भइसक्यो। जोनको आमाको रोई रोई हालत बिग्रिसकेको छ। यतातिर जोनको रुममा लुजियाना आउँछ अनि उसले जोनलाई भन्छ कि मैले तँलाई पहिले भनेको थिएँ उसले जे भन्छ त्यही गर भनेर, यो मान्छे एकदमै खतरनाक छ, भन्दै उसको हात खुट्टा खोली ऊ त्यहाँबाट गइहाल्छ। अब यहाँ जोनले केही बुझ्न सकेको छैन कि ऊ अब के गरोस् भनेर। ऊसँग उसको फोन पनि छैन, जुन कि सुरुमा स्विमिङ पुलमा खसेर बिग्रेको थियो। एकछिनपछि त्यहाँको छेउको रुमबाट आवाज आइरहेको थियो। जोन त्यो रुममा गएर हेर्छ कि लुजियाना र उसको भाइ दुईजना एकअर्कासँग झेगाझेग गरिरहेछन् अनि लुजियानाले उसलाई चुप बस्नेको इसारा गरिरहेकी छ। अब यहाँ जोनको सातो पुतलो उडिसक्यो। उसले अब बुझिसक्यो कि ऊ यस्ती आइमीको चक्करमा कसरी फस्यो भनेर। अब उसको मनमा यहाँबाट जसो तसो भाग्नेको कुरा चल्न थाल्यो। जोन राति यहाँबाट भाग्नेको प्लानिङ गरिहाल्छ। उसले हेर्छ लुजियानाको भाइ सोफामा म सुतिरहा। ऊ सुस्तरी त्यहाँबाट निस्किहाल्छ। ऊ आफूले तोडेको झ्यालबाट बाहिर निस्किँदै थियो कि त्यहाँ लुजियानाले उसलाई हेरिहाल्छ। जोन जसो तसो त्यहाँबाट निस्केर बाहिर भागिहाल्छ। लुजियाना पनि उसको पछि पछि आइरहेकी छ। उसले भनिरहेकी छ कि ऊ अहिले पनि ऊसँग धेरै माया गर्छ र ऊ पनि यहाँबाट ऊसँगै भाग्न चाहन्छ। यहाँ उसको भाइले उसलाई पनि जिउँदो छाड्दैन भनेर भन्छ। उसको मायाको कुरामा जोन उसलाई फेरि पत्ताइहाल्छ अनि उसको सामु आउँछ। जोनले भन्छ त्यसो भए हिँड, हामी सँगै यहाँबाट भागम, भन्दै थियो कि उसको पछि लुजियानाको भाइ फेरि आइपुग्छ। जोनले उसलाई हेर्दा पछिबाट लुजियानाले उसको टाउकोमा ढुङ्गा हानि उसलाई अन द स्पट बिहोश गरिदिन्छ। दुईजनाले उसलाई साँधेर घर लैजाँदै थिए कि त्यहाँ लुजियानाको भाइको पार्टनर गाडी लिएर आउँदैछ। ऊ एकदमै खुसी हुँदै आउँदैछ, किनकि उसलाई जोनको किडनापिङको फिरौती मिलिसक्यो, किनकि लुजियानाको भाइले जोनको बाउसँग जोनको बदलामा धेरै रकम मागेको थियो र त्यही रकम लुजियानाको भाइको पार्टनरले लिएर आउँदैछ। यहाँ यति धेरै पैसा हेरेर दुईजना एकदमै खुसी हुन्छन्। लुजियानाको भाइले जोनलाई घोडाको गोठालोमा लगेर बाँधिन्छ अनि बन्दुक झिकेर जोनलाई मार्न थाल्छ। उसले जोनमाथि बन्दुक चलाइसकेको थियो कि त्यहाँ लुजियाना आएर उसले बचाइहाल्छ। लुजियानाको भाइले लुजियानामाथि पनि बन्दुक तानिदिन्छ अनि भन्छ मैले तँलाई पनि मारिदिन्छु। लुजियानाले भन्छ अब त तिमीलाई पैसा मिलिसक्यो, अब त यसलाई छाडिदेऊ। त्यहाँ लुजियानाको भाइको पार्टनर पनि आउँछ। लुजियानाको भाइ लुजियानामाथि चिच्याउँदै आफ्नो पार्टनरले बन्दुक दिन्छ अनि ऊ पनि लुजियानाको पछि पछि जान्छ। यता जोन बिचरा लुजियाना भन्दै चिच्याइरहेको थियो। उसको पार्टनर जोनको सामु आउँछ अनि उसले जिस्काउँदै भन्छ मेरो ह्याट कस्तो छ, यो त्यही टोपी हो जुन कि जोनले सुरुमा गोठालोमा हेरेको थियो अनि यो टोपीसँग खेलिरहेको थियो। यहाँ जोनलाई थाहा लागिहाल्छ कि यो मान्छे सुरुदेखि नै यहाँ लुकी बस्ने गरे। उसले जोनलाई मार्ने लागेको थियो कि ऊ रुकिहाल्छ अनि जोनसँग खेल्न थाल्छ अनि भन्छ तँ भाग, म तँलाई पछाडिबाट गोली हानेर मारिदिन्छु। जोनले उसको ज्याकेटले उसमाथि हमला गरिदिन्छ, जसले गर्दा उसको टाउको भित्तामा भएको खेलमा गएर घोपिन्छ अनि उसले हावामै तिन चारवटा गोली फायर गर्छ।
गोलीको आवाज सुनेर बाहिर लुजियाना आफ्नो भाइसँग लड्न थाल्छी। उसको भाइले लुजियानालाई जबरजस्ती गाडीभित्र बसाल्दै थियो कि त्यहाँ जन गन लिएर आउँछ। लुजियानाको भाइले लुजियानालाई अगाडि गरिदिन्छ अनि एकदमै चालाखीले जनको हातबाट बन्दुक खोसिहाल्छ। बन्दुक भुइँमा खस्छ अनि ऊ जनलाई हानिरहेको थियो। भुइँमा खसेको गन लुजियानालाई साँतिहाल्छी। यता उसको भाइले जनलाई हानिरहेको थियो। जनले पनि फाइट ब्याक गर्छ अनि उसको दुईटा अन्डालाई खुट्टाले हानेर फुटालिदिन्छ। दुईटा फाइट गर्दा गर्दै स्विमिङ पुलमा खसिहाल्छन्। पुलभित्र जनको हातमा कैँची लाग्छ अनि उसले कैँची लुजियानाको भाइको घाँटीमा हानिदिन्छ, जसले गर्दा लुजियानाको भाइ अन द स्पट मरिहाल्छ। यो कैँची उसको ब्यागभित्र थियो भन्ने गर्दा यहाँ उसैको ब्याग नै उसको काम आयो। लुजियानाको सामु नै उसको भाइले आफ्नो दम तोडिहाल्छ र लुजियाना यहाँ हेरेको हेरी भएकी छि। उसले त्यो गन त्यो स्विमिङ पुलमा फालिदिन्छी अनि जन अब आफ्नो स्कुलको ड्रेस लगाई आफ्नो घरको लागि निस्किन थाल्छ। जनले लुजियानालाई पनि आफूसँगै लैजान्छ। बाटोमा जाँदा जनले त्यो पैसाले उडाउँदै भन्छ, यही पैसाले गर्दा होइन तैँले मसँग यस्तो गरेको। त्यहाँ लुजियानाले भन्छ कि अहिले पनि केही बिग्रेको छैन, हामी यो पैसा लिएर सँगै कहीँ टाढा गएर आफ्नो जीवन बिताउन सक्छौँ, म अहिले पनि तिमीलाई त्यति नै माया गर्छु। जनले त्यहाँ गाडी रोकिहाल्छ अनि भन्छ, तिमीले मलाई साँच्चै नै माया गर्छु भने यो पैसाको ब्यागलाई बाहिर फालिदिऊ। जनले उसलाई धेरैचोटि भन्छ कि यो पैसाको ब्यागलाई बाहिर फालिदिऊ, तर लुजियानाले यस्तो गर्न सकेकी थिइने। ऊ अहिले पनि त्यो पैसामाथि नै इन्ट्रेस्ट देखाइरहेकी थिए। त्यही भएर जनले उसलाई बाहिर निस्किन भन्छ। उसलाई र पैसाको ब्यागलाई बाहिर फालेर जन एक्लै त्यहाँबाट हिँडिहाल्छ। जन गाडी लिएर आफ्नो घर पुगिहाल्छ। उसको घरमा चारैतिर पुलिस नै पुलिस छन्। यता लुजियाना पैसाको ब्याग लिएर बसबाट कहीँ टाढा जाँदैछि। यता जनलाई पाएर उसकी आमा एकदमै खुसी छि। जन बाथरुममा गएर धेरै रुन्छ कि ऊ कस्ती आइमीको चक्करमा फँसेको रहेछ, जसले गर्दा उसले आफ्नो परिवारलाई धेरै दुःख दियो। सो यसो भन्दै आजको यो सत्य घटनामा आधारित फिल्म यहीँ दि एन्ड हुन्छ। सो आई होप गाइज हजुरहरूलाई मेरो एक्सप्लेनेसन मन पर्यो होला। मन पर्यो लाइक र कमेन्ट गरेर जानुस्। त्यसो भन्दै म मिस्टर कान्छा फेरि भेट्नेछु हजुरसँग एउटा अर्को नयाँ भिडियोमा। तबसम्मको लागि धन्यवाद।